टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्कार, म जीवन खनाल काठमाडौँ अनामनगरबाट। मेरो कविताको शीर्षक रहेको छ तिमी अभागी रहेछौ। आमा अब म विदेश जान्छु है भन्दा गरिबी र ऋणको बोझ सम्झी आँखाबाट आँसुका धारा बगाउँदै निधारमा रातो टिका लगाई धामी बस्दा साइलाबा कामे झैँ आफ्ना हातहरू कमाउँदै मलाई दही खुवाई रुँदै मुलखामा समातेर बसेकी थियो है आमा। साँच्चै तिमी अभागी रहेछौ है आमा। हरेक पल मेरै चिन्तामा चिन्तित तिमीलाई, हरेक पल मेरै चिन्तामा चिन्तित तिमीलाई बल्ल तल्ल एक महिनापछि प्रदीप अङ्कलकोमा फोन गरी तिमीसँग बोल्दा आफ्ना सयौँ पीडा लुकाई तँलाई कस्तो छ बाबु भनेर सोधेकी थियो है आमा। साँच्चै तिमी अभागी रहेछौ है आमा। परदेशका यी निदाउन बिर्सिएका घाममा पिल्सिएर, परदेशका यी निदाउन बिर्सिएका घाममा पिल्सिएर रातो बाकसमा सधैँका लागि निदाएर आएको मलाई देखेर मेरो निन्द्रा बिग्रिन्छ भनेर होला नरोई एक्कासी बेहोस भएर ढलेकी थियो है आमा। साँच्चै तिमी अभागी रहेछौ है आमा। म सानो छँदा आफू नखाई भए पनि मलाई खुवाएर, म सानो छँदा आफू नखाई भए पनि मलाई खुवाएर काखमा च्यापी सुताउने तिमी आज मेरो फोटो सिरानीमा राखी अनि आँसुले सिरानी भिजाई सुतिरहेछौ है आमा। साँच्चै तिमी अभागी रहेछौ है आमा। बाले छोडेर गएको वर्षौँसम्म, बाले छोडेर गएको वर्षौँसम्म ईश्वरले पनि दुखीलाई नै हेप्छन् भन्ने तिमी आज मैले पनि छोडेर जाँदा आफ्नै भाग्यलाई धिक्कार्दै रोइरहेकी छौ है आमा। साँच्चै तिमी अभागी रहेछौ है आमा, तिमी अभागी रहेछौ। हस्त, धन्यवाद।